हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथ ट्रिगोनोमेट्रिक इक्वेसन सल्भ गर्दैछौँ, जहाँ चाहिँ हामीले लङ क्वेसन सल्भ गर्दैछौँ है त। अप टु क्वेसन नम्बर 4 हामीले क्वेसन्सहरू सल्भ गरिसकेका छौँ र नाउ अब चाहिँ हामी क्वेसन नम्बर 5 मा जान्छौँ, जहाँ चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको थीटाको भ्यालु नै हो। जहाँ पनि ट्रिगोनोमेट्रिक इक्वेसन भरि जति लङ क्वेसन होस् सर्ट क्वेसन होस्, वी जस्ट निड टु फाइन्ड द भ्यालु अफ थीटा, ओन्ली द्याट है। मैले पहिले पनि मेन्सन गरिसकेको छु कि यो ट्रिगोनोमेट्रिक इक्वेसन भन्ने च्याप्टरमा हामीले ट्रान्सफर्मेसन फर्मुला अनि सब मल्टिपल फर्मुलाहरू, यो सबै फर्मुलाहरू यसमा इम्प्लिमेन्ट हुन सक्छ एकर्डिङ टु द क्वेसन। यो क्वेसनमा हामीले अब्जर्भ गरेर कहाँनिर के लगाउने भन्ने कुरा चाहिँ अब त्यो क्वेसनले दिए अनुसार गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले थीटाको लागि यहाँ सल्भ गर्नुपर्ने छ र क्राइटेरिया अथवा रेन्ज जुन दिएको छ यो चाहिँ थीटाको भ्यालु 0 भन्दा धेरै 180 भन्दा कम, बट एट द सेम टाइम 0 यो थीटाको भ्यालु 0 पनि हुनसक्छ, 0 थीटाको भ्यालु 180 पनि हुनसक्छ। यो लाइनले चाहिँ लेसर अर इक्वल टु ग्रेटर अर इक्वल टु भन्छ। थीटा इज ग्रेटर देन अर इक्वल टु 0 एन्ड थीटा इज लेसर देन अर इक्वल टु 180 भनेको चाहिँ त्योसँग इक्वल पनि हुनसक्छ, त्योभन्दा लेस पनि, योभन्दा इक्वल पनि, योसँग इक्वल पनि हुनसक्छ, योभन्दा धेरै पनि हुनसक्छ भनेको बिचमा पर्यो र त्यो थीटा र 180 पनि त्यसमा परि नै हाल्यो। अब हामी ढिला नगरिकन यो क्वेसन सल्भ गर्नतिर जाउँ। sin 4 थीटा हामीले थीटाको भ्यालु निकाल्ने हो। अब यहाँनिर एकचोटि क्वेसन कपी गरौँ है त। क्वेसन कपी गर्दै गर्दाखेरि हामीले के देखिरहेछौँ भने नि यहाँनिर यो sin 4 थीटा त केही गर्न मिल्दैन। अब यसमा हामीले के गर्ने हो भने cos d माइनस cos c को फर्मुला छ। cos c माइनस cos d नपढ्ने, cos d माइनस cos c पढ्ने। त्यो फर्मुला के को हो त भने 2 sin c, यसमा चाहिँ c पछाडिको हुन्छ, c प्लस d बाई 2 अनि टाइम्स sin c माइनस d बाई 2, यस्तो हुन जान्छ यो फर्मुला। र यहाँनिर हामीले sin 4 थीटा अनि 2 sin अनि यो 7 थीटा प्लस थीटा यो कति भयो 8 थीटा भयो डिभाइडेड बाई 2 अनि यो sin, अब यो 7 थीटा माइनस थीटा 6 थीटा डिभाइडेड बाई 2 अनि sin 4 थीटा 2 sin 8 थीटा बाई 2 भनेको 4 थीटा टाइम्स sin 3 थीटा। अब यसमा हामीले गर्ने के त भने यहाँ sin 4 थीटा काटिने जस्तो देखिन्छ, तर हामीले यो काट्ने कुरा त यसमा सोच्ने नै होइन। जहाँ कि हामीले थीटाको पोसिबल भ्यालुजहरू निकाल्ने ठाउँमा चाहिँ हामीले काट्ने भन्ने कुरो नै सम्झिँदैनौँ है। यो अब सबै यता लिएर आइदिउँ अनि यसमा चाहिँ अब यो काट्नुभन्दा अब यसमा कमन आयो sin 4 थीटा चाहिँ के आयो त sin 4 थीटा कमन आयो। अनि त्यसपछि यो पुरै कमन गइसकेपछि 1 बाँकी रह्यो अनि यता चाहिँ 2 sin 3 थीटा चाहिँ हाम्रो बाँकी रहन गयो। र अब यसमा हेर्ने हो भने यो इज इक्वल टु 0 र यो इज इक्वल टु 0, आइदर अर हामी गरिदिउँ है त। आइदर अर जस्तो भयो, आइदर sin 4 थीटा इज इक्वल टु 0 इक्वेसन 1 मान्ने अनि 1 माइनस 2 sin 3 थीटा इज इक्वल टु 0, यसलाई इक्वेसन 2 मान्ने। सो अब यहाँसम्म यो चाहिँ लङ क्वेसन हो। अब सबै भ्यालुजहरू पोसिबल भ्यालुजहरू त निकाल्नु पर्यो यहाँसम्म 180 सम्म। अब हामी फ्रम इक्वेसन 1 सल्भ गर्छौँ है त। फ्रम इक्वेसन 1 यहाँ के छ sin 4 थीटा इज इक्वल टु 0 छ है त। अब यो कुराहरूलाई हामी सल्भ गरौँ। सल्भ पनि कसरी गर्ने त भने नि एकचोटि त हामी sin 4 थीटा इज इक्वल टु यहाँ हेरौँ है, sin 4 थीटा इज इक्वल टु यो sin कतिको भ्यालु 0 हुन्छ एउटा त हामीलाई थाहा छ के त भने sin 0 को भ्यालु, sin 0 डिग्रीको भ्यालु नै के हुन्छ त 0 हुन जान्छ। अब यसमा यो के भयो त भने यो sin क्यान्सल आउट भइसकेपछि 4 थीटा इज इक्वल टु 0, थीटा इज इक्वल टु 0 बाई 4 अनि त्यसपछि अनि यो के भयो त देयरफोर थीटा इज इक्वल टु 0 डिग्री, एउटा यो भयो। अनि फेरि यसमा हाम्रो अर्कै के छ त भने sin, अब यसो 0 छ हामीले यो कुन क्वाड्रेन्ट भनेर नभनौँ, अर्को sin 180 को भ्यालु पनि कति हो त sin 180 को भ्यालु पनि हाम्रो 0 नै आउँछ। सो अब यसमा 4 थीटा इज इक्वल टु 180 अनि त्यसपछि थीटा इज इक्वल टु 180 डिभाइडेड बाई 4 अनि देयरफोर थीटा इज इक्वल टु यो कति भयो त भने 45 डिग्री। अझै यहाँनिर हेर्ने हो भने यहाँ 180 सम्म त ठिक थियो, तर अझै हामीले यसमा के लिन मिल्छ भने अगेन
साइन 4 थीटा इज इक्वल टू यो साइन 0 को भ्यालु अथवा यो 0 छ नि, यो 0 चाहिँ हाम्रो साइन कतिको भ्यालु पनि हो, 360 को पनि भ्यालु हो। अब यहाँ 180 सम्म भनेको छ, 360 चाहिँ किन लिने भन्ने कुरा पनि होला कतिको। यहाँ 360 किन लिने भने नि यो एंगल थीटाको ठाउँमा नि, यो थीटाको ठाउँमा 4 थीटा छ। यो थीटाको भ्यालु सिधै यो 4 नभइदिएको भए यहाँनिर थीटाको भ्यालु यहाँ साइन 360 पनि 0 हो भनेर लिनुको अर्थ हुँदैन थियो, किनभने थीटा इज इक्वल टु सीधा 360 डिग्री हुन्थ्यो र जुन चाहिँ यो क्राइटेरिया भित्र पर्दैन थियो। अनि यहाँसम्म त ठीक थियो, थीटाको भ्यालु यहाँ 4 हुँदैन थियो भने थीटाको भ्यालु 180 हामीले साइन यो 4 हुँदैन थियो भने साइन क्यान्सल आउट गरेर थीटासम्म यो ठीक छ भनेर हामीले भन्थ्यौँ। अनि यहाँनिर 4 थीटा हुँदैन थियो, 4 हुँदैन थियो, थीटा मात्रै हुन्थ्यो र 360 को भ्यालु पनि हाम्रो 0 डिग्री हो भनेर हामीले गर्थ्यौँ भने त्यो चाहिँ अलिकति फोलिसनेस हुन्छ, किनभने यहाँनिर क्राइटेरिया हाम्रो यो छ 180 सम्म छ अनि 360 लेखिरहेको छ, यहाँ थीटा छ, त्यो त हाम्रो सेन्स नै भएन भन्ने पनि हुन्छ। तर लेख्दाखेरि पनि हाम्रो समस्या त हुँदैन, थीटाको भ्यालु यो क्राइटेरिया भन्दा बढी आयो भने रिजेक्टेड भनेर हामीसँग लेख्ने अप्सन पनि हुन्छ है त। सो यसमा बढी लेखियो भन्ने चाहिँ हुँदैन है, हामीलाई चाहिने भन्दा एंगल बढी आयो भने वी क्यान राइट द रिजेक्टेड, त्यो सजिलै लेख्न पाउँछौँ भने वाइ नट कि हामी सजिलै लेख्दिउँ। अनि यहाँनिर 4 थीटा इज इक्वल टू 360 डिग्री यो भयो। अनि थीटा इज इक्वल टू यहाँ कति हुन्छ त 360 लाई त यहाँ मैले अघि 4 को छैन छ कि छैन भन्ने कुरा गर्दै थिएँ, 4 नहुँदा त 360, अब 4 थीटा भइसकेपछि थीटा इज इक्वल टू 360/4 हुन जान्छ, जसले चाहिँ 360 लाई चाहिँ 4 पार्टमा डिभाइड गरेर एउटा एन्सर निकालिदिन्छ। द्याट मिन्स 360 लाई 4 ले डिभाइड गर्छ भन्न खोजेको मैले। अनि यो यहाँबाट यता लेख्दिएँ मैले, देयरफोर थीटा इज इक्वल टू यहाँ कति आयो त भने 360/4 इट इज नन अदर देन 90 डिग्री। थीटाको भ्यालु 0 डिग्री पनि क्राइटेरियामा पर्यो, 45 पनि क्राइटेरियामा पर्यो, 90 डिग्री पनि केले पर्यो त क्राइटेरियामा पर्यो। अब यहाँ फ्रम इक्वेसन 2 त गर्नै बाँकी छ अझै, फ्रम इक्वेसन 2 त हामी गर्छौँ नै गर्छौँ है। फ्रम इक्वेसन 2 अब यसमा हेरौँ त 1 माइनस 2 साइन 3 थीटा। अब यसमा के हुन्छ त भने 1 इज इक्वल टू 2 साइन 3 थीटा। अब साइन 3 थीटा इज इक्वल टू 1/2, साइन 3 थीटा इज इक्वल टू यहाँ साइन 3 थीटा इज इक्वल टू 1 यो 2 यता आयो त्यो भनेको साइन 3 थीटा इज इक्वल टू 1/2। साइन 3 थीटाको भ्याल्यु हामीले हेर्ने हो भने त्यो पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ। साइन 3 थीटाको भ्याल्यु चाहिँ के छ त यहाँ पोजिटिभ छ, भनेपछि यो 3 थीटा अथवा यो एंगल जुन दिएको छ यो कुन क्वाड्रेन्टमा पर्छ त, यो कुन क्वाड्रेन्टमा पर्छ त भन्ने कुरा मेन हुन्छ। अभियसली यो क्वाड्रेन्ट कुनमा पर्छ त भने यो चाहिँ हाम्रो पोजिटिभ छ भने एउटा फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो, अर्को चाहिँ हाम्रो कहाँ पर्ने भयो त भने यो साइनको भ्यालु पोजिटिभ चाहिँ अर्को हाम्रो चाहिँ पर्ने भयो एक्ज्याक्टली भन्ने हो भने सेकेन्ड क्वाड्रेन्ट पर्ने भयो। हामीलाई थाहा छ त्यो कुरा। यहाँ हामी यसलाई पनि डाइरेक्टली पनि गर्न सक्यौँ यसलाई, डाइरेक्टली गर्दाखेरि यसमा एउटा हुन के जान्छ भने साइन थीटा इक्वल टू यो 1/2 भने साइन कतिको भ्यालु हो, साइन 30 डिग्री को भ्यालु हो। अब 3 थीटा इज इक्वल टू अब यहाँ 30 मात्रै हुन गयो यो। अनि अब यसमा थीटा इज इक्वल टू के हुन्छ त भने 30/3 अनि देयरफोर थीटा इज इक्वल टू यो कति भयो त भने 10 डिग्री पनि हुन गयो। यहाँनिर हामीले जति पनि थीटाको भ्यालु निकाल्छौँ नि त्यो राइट छ कि छैन भनेर हेर्नलाई चाहिँ यो प्रत्येक थीटामा यहाँ लगेर यसको भ्यालु निकालेर क्याल्कुलेटरको हेल्पले हामीले चेक गर्न सक्छौँ, मजाले चेक गर्न सक्छौँ। यहाँ यो जस्तो 10 डिग्री यहाँ राख्ने यहाँ साइन 40 है, साइन 40 को भ्यालु निकाल्ने अनि कस 10 राख्ने, कस अनि यो 7 × 10 कस 70 यो सबै सल्भ गर्दाखेरि यो इज इक्वल टू यसको भ्यालु आउनै पर्छ। त्यो भ्यालु आउँछ भने यदि हाम्रो एन्सर राइट छ भने अथवा हामीले निकालेको एंगल राइट छ भने है त। अब यसमा चाहिँ अब यही पार्टबाट हेर्ने हो भने पनि यहाँ साइन 3 थीटा छ। यहाँ म यहाँ अगेन लेख्छु है, मैले यो क्वाड्रेन्ट त्यो क्वाड्रेन्ट लेखिनँ। अगेन यो साइन 3 थीटा छ, यहाँ साइन 3 थीटा छ। अब यो पार्ट जुन छ नि यसलाई साइन थीटा मान्ने हो भने साइन थीटाको भ्यालु पोजिटिभ थियो एक त। यो लेखिसकेपछि हामीले के लेख्न पाउँछौँ भने यो साइन 30 को ठाउँमा साइन 180 - 30 भनेर सजिलै लेख्न पाउँछौँ, किनभने साइन 180 - थीटा भनेको साइन थीटा हो। सो हामीलाई के छ भने वी हेभ यो छ
यो छ यसमा चाहिँ हामीले डाइरेक्टली के गर्न पाउँछौँ त भने यो साइन थीटा भनेको 180 माइनस थीटा पनि साइन थीटा नै हो भनेर हामीले लेख्न पाउँछौँ साइन 3 थीटा इज इक्वल टु अब यहाँ के भयो त भने साइन 150 3 थीटा इज इक्वल टु 150 द्याट मिन्स थीटा इज इक्वल टु 150 डिभाइडेड बाई 3 थीटा इज इक्वल टु यो के भयो त भने 150 डिभाइडेड बाई 3 यो चाहिँ 50 डिग्री यसरी हामीले के निकाल्न सक्यौँ त सजिलै एंगल निकाल्न सक्यौँ अब यसमा एंगलहरु चाहिँ पोसिबिलिटी कहाँसम्म त भयो त अब एन्सरहरु के भयो त भने अब एन्सरहरु लेख्नको लागि चाहिँ म यहाँ स्पेस बनाएँ यहाँ स्पेस बनाउँदै गर्दाखेरि देयरफोर थीटा इज इक्वल टु अब सानो यो सबै एंगलहरु जस्तो 90 डिग्री 50 डिग्री 10 डिग्री 45 डिग्री 0 डिग्री सबै हाम्रो एन्सर नै भयो बिकज इट होल्ड्स दिस क्राइटेरिया अर रेन्ज दैट मिन्स यहाँबाट 0 डिग्री 10 डिग्री अनि त्यसपछि हाम्रो 150 डिवाइडेड बाइ 3 भनेको 45 लेखौँ न पहिला 45 डिग्री अनि 50 डिग्री अनि हाम्रो 90 डिग्री पनि के भयो त एन्सर भयो सो यसरी हामीले चाहिँ यसबाट पोसिबल एन्सरहरु निकाल्न सक्छौं यहाँनेर 3 थीटा भइरहेको केसमा चाहिँ अझ यसलाई के पनि गर्न सकिन्छ भने नि यसलाई के पनि गर्न सकिन्छ भने 360 प्लस यो गर्ने भने अझै यसलाई चाहिँ हामीले 180 माइनस थीटा जस्तो sin 180 माइनस थीटा sin थीटा हो भने sin 360 प्लस थीटा पनि sin 360 प्लस थीटा पनि के हो त भने sin थीटा हो त्यो फर्स्ट क्वाड्रेन्टमा पर्छ 360 प्लस थीटा यसमा एउटा फेरि एकचोटी यही पार्टबाट हामीले sin 3 थीटा इज इक्वल टु sin 360 प्लस थीटा पनि गर्न सकिन्छ त्यहाँबाट ट्राई गर्ने है त अब हामी क्वेशन नम्बर 5A जस्तै अर्को क्वेशन सल्भ गर्छौं जुन 5B नम्बरमा हामीले देख्न सक्छौं यहाँ क्वेशन यो क्वेशन पनि हाम्रो के फर्मेटमा छ भने अथवा कुन फर्मुला युज गर्नुपर्ने छ भने sin C + sin D sin C - sin D टाइपको जुन फर्मुला युज गर्नुपर्ने थियो ट्रान्सफर्मेसन फर्मुला त्यही फर्मुला चाहिँ हामीले यसमा के गर्नु पर्यो त इम्प्लिमेन्ट गर्नु पर्यो र यहाँनिर अब पहिला जे कुरा छ त्यसलाई हामीले अब यसमा LHS RHS भन्ने हुँदैन सबै कपी गर्नु नै पर्यो 2 थीटा + sin 3 थीटा इज इक्वल टु 0 अब यसमा sin C + sin D यो सबै sin छ अब यसमा त्यो भइसकेपछि sin C + sin D आउँछ अब कसको चाहिँ sin C + sin D गर्ने भन्ने कुरा हुन्छ जस्तो यो दुईटाको गर्यो भने यसलाई sin C र यसलाई sin D मान्यो भने 2 sin C + D/2 थीटा + 2 थीटा/2 भनेको 3 थीटा/2 आउँछ थीटा + 2 थीटा/2 देखिन आउँछ यहाँ त्यो भनेको चाहिँ कस्तो हो भने 3 थीटा/2 हुन्छ दैट मिन्स 1.5 मा आउँछ मैले भनेको अझै बुझेन भने यो दुईटालाई हामीले sin C र sin D मान्ने हो भने 2 sin C + D/2 हुन आउँछ अनि टाइम्स cos C - D/2 हुन आउँछ र यति बेला हाम्रो चाहिँ यो कन्डिसन कस्तो हुन्छ भने 2 sin 3 थीटा/2 अनि cos - थीटा/2 अब यो माइनस त पोजिटिभ भइहाल्छ त्यो केही छैन तर यो एंगल चाहिँ के आउने भयो त भने हाम्रो हाफ अथवा कुनै एउटा रेशियोमा आउने भयो यो रेशियोमा सकेसम्म ननिकाल्नको लागि हामीले यस्तो गर्नु पर्यो यस्तो sin C र यस्तो sin D लाई चुज गर्नु पर्यो जसले चाहिँ गर्दाखेरि त्यस्तो रेशियोमा चाहिँ नआओस् जस्तो हामीले यसैमा पनि थीटा र 3 थीटालाई जोड्यो लियो भने sin C र sin D यहाँ मान्यो भने थीटा + 3 थीटा 4 थीटा/2 आउँछ फर्मुलामा थीटा + 3 थीटा/2 भनेको 4 थीटा/2 हुन आउँछ त्यसले गर्दा चाहिँ यसले रेशियो दिदैन अनि थीटा - 3 थीटा भनेको -2 थीटा/2 भनेको थीटा दिन्छ यसले माइनस थीटा दिन्छ त्यसले पनि रेशियोमा ल्याइदैन तर यहाँनेर यो दुईटा जोड्दाखेरि इभ अड नम्बर आउँछ भने यसले पनि रेशियोमा दिन्छ अब भनेको दुईवटा एंगल जोड्दाखेरि चाहिँ हाम्रो के आउनु पर्यो त इभन नम्बर आउनु पर्यो अनि त्यसपछि हामी प्रोसिड गर्ने भनेको त्यो दुईटालाई चुज गरेर प्रोसिड गर्ने त्यो भन्न खोजेको मैले एकचोटी यहाँ के लेख्नु पर्ने हुन्छ भने मैले यहाँनेर बुझ्नको लागि चाहिँ यो दुईटालाई चुज गरेर प्रोसिड गर्छु सल्भ गर्नलाई अब यो दुईटा चुज गर्दाखेरि यो थीटा र यो 3 थीटा जोड्ने भने इभन नम्बर आउँछ 4 थीटा जसलाई चाहिँ 2 ले डिवाइड गर्नै पर्छ ट्रान्सफर्मेसन फर्मुलामा त्यसले गर्दा चाहिँ सजिलो हुन्छ अब sin C + sin D गर्ने यसको फर्मुला चाहिँ के भने 2 sin C + D/2 टाइम्स cos C - D/2 प्लस sin 2 थीटा इज इक्वल टु 0 भयो अनि यसमा 2 sin अनि 4 थीटा/2 टाइम्स cos -2 थीटा/2 अब cos - थीटा भनेको त cos थीटा नै हो यो माइनस आउनुको कुनै अर्थै भएन भनेको हटेर जान्छ अब 2 sin 4 थीटा/2 भनेको 2 2 जा 4 2 थीटा अनि cos 2 क्यान्सल होस् cos - थीटा भनेको cos थीटा प्लस sin 2 थीटा इज इक्वल टु 0 अब यो दुईटामा हेर्ने हो भने यहाँ के छ त भने नि यो दुईटा कमन देखिरहेछौँ हामीले दैट मिन्स
sin 2 थीटा इज कमन अनि त्यसपछि 2 cos थीटा प्लस 1 इज इक्वल टु 0। अब यहाँनिर हेर्ने हो भने आइदर अर नै गरौँ यसमा आइदर sin 2 थीटा इज इक्वल टु 0 यसलाई इक्वेसन 1 मानौँ अनि 2 cos थीटा प्लस 1 इज इक्वल टु 0 यसलाई के मानौँ त इक्वेसन 2 मानौँ। अब त्यही अघिकै जसरी हामीले सल्भ गर्दियौँ जस्तो sin थीटा इज इक्वल टु फ्रम इक्वेसन 1 sin 2 थीटा इज इक्वल टु के छ त हाम्रो यहाँनिर sin 2 थीटा इज इक्वल टु 0। sin कतिको भ्यालु 0 हो एउटा त भने हामीलाई के थाहा छ भने sin 2 थीटा त यहाँ छँदैछ। अब sin कतिको भ्यालु 0 हो sin अभियसली हाम्रो 0 डिग्रीको भ्यालु 0 हो। यहाँनिर अब के आउने भयो त भने 2 थीटा इज इक्वल टु 0 डिग्री देयरफोर थीटा इज इक्वल टु और यसलाई पनि अझै कन्फ्युजन हुन्छ नि 0/2 हुन्छ 0/2 भनेको थीटा इज इक्वल टु 0 डिग्री आयो। अब अगेन यसमा चाहिँ हाम्रो के गरिदिन्छौँ भने हाम्रो क्राइटेरिया कहाँ थियो भने थीटाको भ्यालु चाहिँ यस्तो थियो 180 सम्म थियो 0 देखि 180 सम्म 0 डिग्री आयो। अगेन अब यो sin 0 को भ्यालु हामीसँग के छ त भने sin 2 थीटा इज इक्वल टु 0 छ। अब यो sin कतिको भ्यालु 0 हो त भने नि sin 180 को भ्यालु पनि के हो त 0 हो। sin 180 को भ्यालु पनि 0 हो। sin 180 को भ्यालु पनि 0 हुँदाखेरि चाहिँ हाम्रो कति आयो त भने 2 थीटा इज इक्वल टु 180 अनि थीटा इज इक्वल टु 180 डिवाइडेड बाई 2 अनि देयरफोर थीटा इज इक्वल टु 90 डिग्री यसरी पनि यसमा आयो। अनि यसमा फेरि पनि अझै हामीले अगाडि बढ्ने हो भने हामीले के देख्न सक्छौँ जस्तो 180 सम्म छ यहाँनिर निकाल्नु पर्ने यहाँनिर sin 0 को भ्यालु चाहिँ जस्तो sin 0 को भ्यालु चाहिँ यहाँनिर के छ त भने नि हाम्रो सरी यो 0 को भ्यालु चाहिँ sin 30 को पनि भ्यालु sin 360 को भ्यालु पनि 0 नै हो। अब यति बेला पनि हामीले के गर्न सक्छौँ त भने नि 2 थीटा इज इक्वल टु 360 थीटा इज इक्वल टु 360 डिवाइडेड बाई 2 द्याट मिन्स यसमा थीटा इज इक्वल टु के पनि आउँछ त भने 180 डिग्री पनि एन्सर आउने भयो। यो थीटाको भ्यालुहरू यहाँ राखेर चेक गर्ने हो भने सबै कुरा के हुन्छ त भने त्यसले एक्सेप्ट गरेको हुनुपर्छ। द्याट मिन्स यहाँ sin थीटाको भ्यालु एकचोटि 0 डिग्री अनि त्यसपछि फेरि यसमा पनि 0 राखेर हेर्ने हो भने यसको भ्यालु यो एक्ज्याक्टली इक्वल टु 0 आउने भयो। अनि यसमा 90 अनि थीटाको भ्यालु 90 यसमा 90 राख्ने हो भने फेरि पनि यो के आउनुपर्छ 0 आउनुपर्छ। त्यो 0 आउँछ पनि ट्राई गर्ने अनि 180 राख्दा पनि सबैमा 180 राख्दा पनि यो के नै हुन्छ त भने 0 नै आउँछ। सो यो एंगलहरु जति पनि निकाल्छौं हामीले यो थीटाहरुमा प्लेस गर्दाखेरि चाहिँ एक्ज्याक्टली भ्यालु चाहिँ यो आरएचएस सँग इक्वल आउनु पर्छ अदरवाइज हामीले निकालेको एंगलहरु के हुन्छ मिस्टेक हुन आउँछ है त। सो अब केबाट सल्भ गरौँ अब फ्रम इक्वेसन 2 फ्रम इक्वेसन अब यो 0 को भ्यालु त हामीलाई डाइरेक्ट थाहा भएको हुनाले यतिकै डाइरेक्ट गर्न पनि पाउँछ अनि यहाँनिर भ्यालु पोजिटिभ छ यो क्वाड्रेन्टमा पर्छ भनेर लेख्दा पनि हुन्छ त्यस्तो अप्ठ्यारो छैन यसमा हामीले अगाडि नै सिकिसकेका छौं त्यो कुरा। तर यो 0 डिग्री अथवा 0 मात्रै भ्यालु आउँदाखेरि त्यसलाई यो क्वाड्रेन्ट त्यो क्वाड्रेन्ट भनि राख्नु पर्ने अवस्था हुँदैन किनभने जस्ट उसमा पर्ने भयो त्यो प्रत्येक एक्ज्याक्ट भ्यालु हामीलाई थाहा छँदैछ त्यसको। अब यसमा फ्रम इक्वेसन 2 चाहिँ के छ भने 2 cos थीटा प्लस 1 2 cos थीटा प्लस 1 इज इक्वल टु 0 दैट मीन्स cos थीटा इज इक्वल टु यो के हो त भने -1/2। अब यहाँ हेर्ने हो भने यसलाई पनि हामीले डाइरेक्ट त लेख्न पाउँछौं। यो हामीले के गर्नु पर्यो त भने यसलाई यस्तो गर्दियौ हामीले पहिला गर्ने तरिकाले गर्दियौ सिन्स द भ्यालु अफ यो cos थीटा को भ्यालु के छ भ्यालु अफ cos थीटा इज नेगेटिभ के छ त इज नेगेटिभ सो थीटा लाइज इन कुन क्वाड्रेन्ट त भने सेकेन्ड एन्ड थर्ड क्वाड्रेन्ट। अब थर्ड क्वाड्रेन्टको त हाम्रो पुरै भएन थर्ड क्वाड्रेन्ट हामीले नलेखे पनि हुन्छ यति धेरै गरिसकेका छौं हामीलाई यहाँ थर्ड क्वाड्रेन्टमा लेख्नै पर्छ भन्ने छैन। यो सबै एन्सरहरु यहाँनिर 4 वटा सम्म एंगलहरु निकाल्दिँदाखेरि हाम्रो कुरा बनि नै हाल्छ त्यसमा समस्या हुँदैन। अब यसमा चाहिँ यो हाम्रो के छ त भने अब यसमा सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा चाहिँ cos थीटाको भ्यालु नेगेटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टको लागि हेर्ने हो भने पहिला यो माइनस लेखिहाल्ने 1/2 चाहिँ cos कतिको भ्यालु हो त्यो लेख्ने पहिला 1/2 चाहिँ cos 60 को भ्यालु को भ्यालु के हुन्छ जहिले पनि 1/2 हुने भयो। अब यसमा चाहिँ अब हाम्रो रियल कुरा के हुन्छ भने यहाँनिर
यो यसमा चाहिँ सेकेन्ड क्वाड्रेन्ट हो भने यसमा के लेख्न पर्छ भने 180 माइनस थीटा लेख्न पर्छ अथवा माइनस कस थीटा भनेको चाहिँ हाम्रो के हो त भने कस 180 माइनस थीटा कस 180 माइनस थीटा इज माइनस कस थीटा सो अब कस थीटा इज इक्वल टु कस यो कति हुने भयो त भने 120 अब देयरफोर थीटा इज इक्वल टु कति आयो त 120 अब अर्को उसमा चाहिँ हाम्रो के हुन्छ त भने थीटाको भ्यालु चाहिँ अब थर्ड क्वाड्रेन्टमा हुने हो भने अभियसली यहाँ थीटा मात्रै छ त्यो उतातिर चाहिँ 180 भन्दा धेरै आउँछ अब थीटाको भ्यालु डाइरेक्टली 180 भन्दा धेरै आयो त्यो रिजेक्टेड हुन्छ हामीले यति धेरै सल्भ गरिसकेका छौँ कि अब हामीले अर्को गर्नु जरुरी छैन देयरफोर सबै भ्यालुहरु हामीले यहाँ मान्दियौ अथवा लेख्दियौ मान्दियौ भन्दा पनि जति आएको छ त्यो 0 डिग्री अनि 90 डिग्री अनि 120 डिग्री अनि त्यसपछि 180 डिग्री यो नै हाम्रो के हुन्छ नि त यसरी एन्सरहरु भयो अब हामी सी नम्बर सुरु गर्छौं सी नम्बर क्वेशन चाहिँ यस्तो छ सी नम्बर sin थीटा माइनस sin 2 थीटा इज इक्वल टु 0 भनेर यो क्वेशन छ यसमा चाहिँ हामीले के गर्नुपर्ने छ अथवा कुन फर्मुला लगाउनु पर्ने छ पहिला भन्ने कुरा हेर्नु पर्यो र यसमा फर्मुला नलाइकन डाइरेक्टली सल्भ गर्न सकिने अवस्था चाहिँ देखिदैन किनभने यहाँनेर यो थीटाको भ्यालु निकाल्नको लागि हामीले सिंगल टर्म चाहिँ निकाल्नु पर्यो दैट मिन्स बीचमा प्लस माइनस भयो भने चाहिँ उतातिर इक्वेट गर्न मिल्दैन हामीले सो दैट अब यसलाई सल्भ गर्नको लागि यहाँनेर हामीले ट्रान्सफर्मेसन फर्मुला युज गर्ने हो भने sin c माइनस sin d त छ तर थीटा प्लस 2 थीटा चाहिँ यो हाम्रो अड नम्बर आयो फेरि अड नम्बर हुने बित्तिकै एड र सबट्र्याक्ट गर्न नमिल्ने त होइन तर चाहिँ त्यो एंगल चाहिँ रेशियोमा आउने हुँदा चाहिँ हाम्रो के हुने भयो त भने अलिकति हामीलाई डिफिकल्टीजहरु हुन सक्छ सो दैट हामीले चाहिँ यसलाई के गरौँ त भने sin थीटा छ यसलाई चाहिँ हामीले 2 sin थीटा टाइम्स cos थीटा बनाइदियौ दैट मिन्स कुन फर्मुला युज गर्यो हामीले त भने मल्टिपल एंगलको फर्मुला युज गर्यो मल्टिपल एंगल फर्मुला अफ दिस sin 2 थीटा इज 2 sin थीटा टाइम्स cos थीटा नाउ वी क्यान टेक द कमन एज ए sin थीटा कमन लिन सक्यौ हामीले र यो कमन लिएपछि 1 माइनस 2 cos थीटा यता बाँकी रह्यो इक्वल टु 0 अनि त्यसपछि यसमा आइदर अरको कुरा आइ नै गयो अब आइदर अब के हुने भयो त sin थीटा इज इक्वल टु 0 अनि त्यसपछि यसलाई इक्वेसन 1 मानौ अनि त्यसपछि अर अब यसमा के हुने भयो त भने 1 माइनस 2 cos थीटा इज इक्वल टु 0 यो इक्वेसन 2 हुने भयो अब फ्रम इक्वेसन 1 डाइरेक्टली निकाल्दा पनि हुन्छ फेरि यहीँनिरबाट सल्भ गर्दै जाँदा पनि हुन्छ फ्रम इक्वेसन आई sin थीटा इज इक्वल टु यो के भयो त भने 0 डिग्री अनि sin कतिको भ्यालु पनि हाम्रो कति उ हो त भने 0 डिग्री हो भने sin 180 को सरी sin 0 डिग्री को भ्यालु पनि के हो त sin 0 हो एउटा देयरफोर थीटा इज इक्वल टु 0 अनि अगेन sin कतिको भ्यालु पनि 180 हो त सरी 0 हो त भने पहिला हामी यस्तो लेखौं sin थीटा इज इक्वल टु 0 छ अनि sin कतिको भ्यालु 0 sin 180 को भ्यालु पनि 0 दैट मिन्स देयरफोर थीटा इज इक्वल टु यहाँ पनि के भयो त 180 डिग्री पनि आयो क्राइटेरिया भित्रै परेछ हाम्रो क्वेशनले अघि नै मैले यहाँनेर भनिसकेको छु सुरुमै पनि हामीले हेरिसक्यौं त्यो क्वेशन जहाँ चाहिँ थीटाको भ्यालु 0 देखि 180 भनेको छ है त सो यो भयो एउटा अनि त्यसपछि फेरि फ्रम इक्वेसन 2 मा चाहिँ के छ त भने हाम्रो कहाँ गयो खै यहाँनेर छ 1 माइनस 2 cos थीटा इज इक्वल टु 0 अनि यसमा चाहिँ 1 माइनस 2 cos थीटा भनेको अब यसलाई चाहिँ हामीले सल्भ गर्ने हो भने 1 इज इक्वल टु 2 cos थीटा दैट मिन्स cos थीटा इज इक्वल टु सिम्पली यो के हुने भयो cos थीटा इज इक्वल टु 1/2 हुने भयो यो cos थीटा को भ्यालु पोजिटिभ छ है cos थीटा को भ्यालु पोजिटिभ छ अनि यो पोजिटिभ छ भने कहाँ पर्ने भयो त भने एउटा कास्टको रुल अनुसार अब अकॉर्डिङ टु कास्ट रुल CAST कास्ट रुल द भ्यालु अफ cos थीटा इज पोजिटिभ इन फर्स्ट क्वाड्रेन्ट एन्ड देन फोर्थ क्वाड्रेन्ट सो फोर्थ क्वाड्रेन्ट को हामीलाई कुनै मतलब छैन यसमा किन मतलब छैन भने फोर्थ क्वाड्रेन्ट लाइज इन बिट्विन द 270 एन्ड 180 दैट मिन्स यो चाहिँ क्राइटेरिया भन्दा बाहिर भयो भने त्यो कुरा अहिले हामीले यसमा ननिकाल्दा पनि भयो बिकज वी have to find the value up to 180 सम्म मात्रै व्हाट इफ निकालियो भने पनि हामीलाई टेन्सन हुँदैन निकालियो भने के गर्ने त भने भ्यालु चाहिँ रिजेक्टेड भनेर लेख्दिने जस्तो मैले भन्न खोजेको पहिला यसरी लेखौं सिन्स द भ्यालु अफ cos थीटा इज पोजिटिभ सो थीटा लाइज इन फर्स्ट and fourth quadrant first र fourth quadrant मा पर्यो that means now
अब चाहिँ जुन क्वेसन थियो त्यही अनुसार यहाँ लेख्ने cos θ = 1/2 भनेको यो स्टेटमेन्ट लेख्ने यहीँबाट चाहिँ अब राख्ने cos θ = 1/2 cos कतिको भ्यालु हो cos 60 को भ्यालु हो कतिको भ्यालु cos 60 को भ्यालु हो देयरफोर θ = cos र cos क्यान्सल आउट θ = 60 डिग्री अनि फेरि अगेन अब यसमा के हुने भयो त भने फोर्थ क्वाड्रेन्टमा पनि पर्ने भयो cos θ = we have 1/2 cos θ = यो भनेको cos 60 हो र यसको फोर्थ क्वाड्रेन्टको लागि यो नगर्दा पनि केही फरक पर्दैन यहाँ 180 सम्म मात्रै छ cos θ = अब यो cos फोर्थ क्वाड्रेन्टमा पर्छ भने cos के गर्ने त भने 360 माइनस θ गर्ने 360 माइनस θ इज cos θ cos 360 माइनस θ इज cos θ सो दैट अब cos θ = यहाँ के आउँछ त भने cos 300 आयो देयरफोर θ = 300 जुन चाहिँ हामीले एक्सेप्ट गर्न मिल्छ त मिल्दैन यसलाई चाहिँ हामीले यसरी रिजेक्टेड लेख्दिने भनेको यसरी हामीले रिजेक्टेड लेख्दैपछि अब हाम्रो क्राइटेरिया भित्र परेको एंगलहरु कुन कुन हो त भने 0 डिग्री 60 डिग्री र 180 डिग्री देयरफोर आन्सर चाहिँ के हुने भयो त 0 डिग्री 60 डिग्री एन्ड 180 डिग्री चाहिँ हाम्रो आन्सरहरु चाहिँ हामीले एक्सेप्ट गर्ने भयो है त यो क्वेशन भयो हाम्रो 5 को सी नम्बर अब डी नम्बर सल्भ गर्दाखेरि चाहिँ क्वेशन यस्तो छ फेरि यसमा ट्रान्सफर्मेसन फर्मुला जस्तो देखिरहेको छु म cos 2θ प्लस cos 4θ = cos 3θ अब सिम्पली यसमा पनि अघिकै प्रोसेस हामीले रिपिट गर्ने हो कुनै पनि डिफरेन्स छैन कस्तो खालको फर्मुला लगाउने इम्प्लिमेन्ट गर्ने भन्ने कुरा त रहि नै हाल्छ यसमा यो चाहिँ हाम्रो cos 3θ एन्ड देन व्हाट वी हैव टु डू इज दैट all the trigonometric ratios need to bring in the same side that means in this way we need to bring अब यसमा चाहिँ के गर्ने भने मैले अघि एउटा कुरा भनिहाले जस्ट फाइन्ड आउट द एंगल्स एन्ड एड देम यति बेला चाहिँ यदि cos c cos d को कन्डिसन्सहरु त्यस्तो आउँदैछ cos c plus cos d cos c minus cos d त्यस्तो टाइपको कन्डिसन्स आउँदैछ भने जस्ट फाइन्ड आउट द एंगल्स एन्ड एड देम एन्ड सबट्र्याक्ट देम यदि रिजल्ट चाहिँ इभन नम्बर आयो भने त्यही दुईटालाई चुज गर्ने दैट मिन्स 2θ plus 4θ इट इज 6θ 6θ ले चाहिँ यो 6θ अथवा यो इभन नम्बर हो 6 इभन नम्बर हो भनियो भने अनि त्यसपछि यसैको के गर्दिने cos c plus cos d cos c plus cos d को फर्मुला के त भने 2 cos c plus d by 2 times cos c minus d by 2 minus cos 3θ is equal to 0 and as you can see here to cos 2 plus 4 it is 6θ divided by 2 times cos it is minus 2θ divided by 2 as we already knew that cos minus theta always gives us the positive cos theta that means I mean to say here it is 3θ and यो चाहिँ अब 2 cancel out भयो cos minus theta हुन्थ्यो तर cos minus theta यो cos theta नै हो अब एक स्टेप फास्ट फरवर्ड भइदिउँ हामी पनि है सो नाउ वी क्यान सी कमन हियर cos 3θ and remaining is cos θ minus 1 is equal to 0 अनि आइदर और गर्ने यस्तो बेलामा आइदर cos 3θ is equal to 0 यसलाई इक्वेसन 1 मान्नु पर्यो अनि त्यसपछि 2 cos θ अनि minus 1 is equal to 0 यसलाई इक्वेसन 2 मान्नु पर्यो अब इक्वेसन 1 र 2 मानिसकेपछि अब फ्रम इक्वेसन 1 फ्रम इक्वेसन 1 यहाँ के हुने हो त भने हामीसँग cos 3θ इज इक्वल टु 0 छ अब हामीलाई के थाहा हुनु पर्यो यो एउटा यस्तो 0 भएको बेलामा भने cos कतिको भ्यालु 0 त एउटा 90 एउटा 270 कतिले के गर्छ भने यहीँनेर सर्टकट के गर्न खोज्छ भने cos 3θ इज इक्वल टु cos यो 0 चाहिँ cos एउटा 90 को भ्यालु हो अनि चाहिँ cos 270 को पनि भ्यालु हो र 3θ इज इक्वल टु 90 सरी 270 यसरी चाहिँ लेखेर θ इज इक्वल टु अब यो 90 डिवाइडेड बाइ 3 हाम्रो 90 डिवाइडेड बाइ 3 भनेको 30 डिग्री हो अनि 270 डिवाइडेड बाइ 3 भनेको 90 डिग्री हो यसरी पनि लेख्ने गरेको छ कतिले एउटा यहीँनेर यो सल्भ भयो तर हामी चाहिँ आफ्नो तरिकाले गर्छौं अथवा यही तरिकाले गर्दा पनि मैले देखाइहाले हामीलाई अब थाहा हुनु पर्यो एउटा एक एक स्टेप गरेर हामीले बेसिक तरिकाले सल्भ गरिराछौं cos कतिको भ्यालु 0 हो त भने cos इट इज नन अदर देन 90 एउटा त भइहाल्यो अनि 3θ इज इक्वल टु cos र cos एलिमिनेट भयो 3θ इज इक्वल टु 90 θ इज इक्वल टु 90 डिवाइडेड बाइ 3 देयरफोर θ इज इक्वल टु कति भयो त एउटा 30 डिग्री भयो अनि अर्को कुरा कति छ त भने cos 3θ इज इक्वल टु अगेन हामी चाहिँ 0 बाट जाउँ cos 3θ इज इक्वल टु अब चाहिँ
अब के हुने भयो त अनि cos 3 थीटा इक्वल टु 0 छ cos कतिको भ्यालु 0 cos 270 को भ्यालु 0 3 थीटा इक्वल टु अब सरी cos 270 को भ्यालु 0 अनि 3 थीटा इक्वल टु 270 डिग्री थीटा इक्वल टु 270 डिवाइडेड बाइ 3 थीटा इक्वल टु यो कति भयो त 90 डिग्री पनि आइ नै हाल्यो यहाँनेर हामीले चाहिँ यो थीटाको भ्यालु 30 डिग्री र थीटाको भ्यालु त 90 डिग्री निकालिहाल्यौँ यसमा के को बेसिसमा निकालेको थियौँ भने हामीलाई थाहा थियो 0 भनेको cos 90 को भ्यालु हो 0 भनेको cos 270 को भ्यालु हो त्यो हामीलाई थाहा छ हैन अब यसमा चाहिँ हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो त भने यहाँनेर अझै यो थीटा मात्रै छैन यो के छ 3 थीटा छ 3 थीटाले ठुलो भन्दा ठुलो एंगललाई पनि 3 टाइम्स के गर्दिन्छ त ब्याक ल्याइदिन्छ भनेको 3 टाइम्स चाहिँ डिक्रिज गराइदिन्छ भनेको यहाँनेर हामीले अब यो 0 डिग्रीलाई चाहिँ अब 0 भनेको cos 90 को 90 लाई 30 मा कन्भर्ट गर्दियो 0 भनेको 270 हो 0 भनेको 270 हो 270 लाई पनि 90 मा कन्भर्ट गर्दियो भनेको यो एंगल रहिरहन दिएन थीटाको भ्यालु मात्र 90 डिग्री हो 90 ले 3 लाई मल्टिप्लाई गरेपछि मात्रै 270 भएको भन्ने एउटा सेन्स आएको छ अनि त्यसपछि अब अर्को केस के हुन सक्ला कि नसक्ला अथवा हामीलाई थाहा छैन भने अब यसलाई के गर्ने भने नि अब लिटरली भन्ने हो भने म चाहिँ यो cos 450 को भ्यालु चाहिँ 0 हो भन्दिन्छु यसमा तर यहाँनेर सल्भ गर्ने कुरा बुझ्नको लागि चाहिँ हामीले अब त्यो 270 भन्दा बढी अथवा 360 भन्दा बढी राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ यो अगाडिको कुराले डिपेन्ड गर्छ भनेको अगाडि जति ठुलो 4 थीटा 5 थीटा 6 थीटा हुन्छ यसले चाहिँ सकेसम्म ठुलो एंगलहरुलाई पनि के कन्भर्ट गरिदिन्छ त हाम्रो यो क्राइटेरिया भित्र ल्याइदिन सक्ने प्रोबेबिलिटी धेरै रहन्छ अब मैले यसमा जोड्न खोजेको के हो त भने अगेन फाइनली चाहिँ एउटा कुरा चाहिँ फेरि एड गर्नु सबै क्वेशनमा अथवा त्यस्तो कन्डिसन्स आउँछ भने हामीले एकचोटी यो ट्राई गर्नुपर्ने हुन्छ हामीसँग के छ cos 3 थीटा इक्वल टु 0 छ cos 3 थीटा इक्वल टु cos 90 हो र यो 90 एक्युट एंगल भयो हुनाले यो 270 लिन मिल्दैन यो केसको लागि यो 90 चाहिँ अब एक्ज्याक्टली 90 अरु त्यो भन्दा सानो केसमा हामीले लिन्छौं र यो चाहिँ हाम्रो यो एंगलको केसमा स्ट्यान्डर्ड एंगलको केसमा यस्तो हुन आउँछ cos 360 प्लस थीटा हुन आउँछ है त cos 360 प्लस थीटा हामीले यसमा लिन्छौं र यसलाई हामीले कसरी बनाउँछौं भने cos 3 थीटा इक्वल टु cos यो कति भयो त 450 भयो 3 थीटा इक्वल टु अब 450 अनि थीटा इक्वल टु अब यो के भयो त 450 डिवाइडेड बाइ 3 त्यो भनेको चाहिँ के भयो त भने देयरफोर थीटा इक्वल टु 150 पनि एउटा आन्सर आयो हेरौं यहाँनेर यो 0 जुन थियो नि यो 0 चाहिँ cos कतिको पनि रहेछ 450 को पनि रहेछ क्याल्कुलेटरमा एकचोटी चेक गर्ने सो यसरी हामीले यो 150 ल्यायौं र यो क्राइटेरिया भित्र पर्यो है त यो क्राइटेरिया भित्र मजाले पर्दो रहेछ यो क्राइटेरिया भित्र अनि यहाँनेर अब अर्को कुरा इक्वेसन थियो हामीसँग इक्वेसन 2 छ यहाँनेर फ्रम इक्वेसन 2 गरौँ है फ्रम इक्वेसन 2 जुन चाहिँ के छ त भने 2 cos थीटा माइनस 1 छ यहाँनेर 2 cos थीटा माइनस 1 इज इक्वल टु 0 अब यसमा के हुन्छ 2 cos थीटा इज इक्वल टु 1 cos थीटा इज इक्वल टु 1/2 cos थीटा को भ्यालु यसमा के छ पोजिटिभ छ पोजिटिभ छ भने यो कहाँ पर्छ त भने एउटा फर्स्ट क्वाड्रेन्टमा पर्ने भो एउटा चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्ने भो यहाँ थीटा मात्रै छ भने हामी 180 भन्दा माथि गइरहनु जरुरी छैन व्हाट इफ गयो भने त्यो आउने जुन भ्यालु छ त्यो चाहिँ थीटाको भ्यालु चाहिँ 180 भन्दा बढी आउँछ सेकेन्ड क्वाड्रेन्ट भन्दा माथि जाने बित्तिकै त्यो चाहिँ रिजेक्ट हुन्छ हामी लेखिहालौं हाम्रो पुरै ट्रेडिसनल वे थियो हाम्रो लेख्ने त्यही तरिकाले हामी लेखौं यहाँ भ्यालु आइसकेपछि यहाँ 0 यस्तो छैन 0 भएको भए हामी डाइरेक्ट लेख्दिन्थ्यौं अथवा 0 मा पनि लेख्दा पनि केही फरक पर्दैन थियो यहाँ सिन्स यो कुरा भन्देको यो कुरा लेख्नु पर्ने कुरा गर्दैछु सिन्स द भ्यालु अफ cos थीटा इज पोजिटिभ सो अब कास्टको रुल अनुसार नै हो यो सबै कास्टको रुल अनुसार हो मैले सबैमा लेख्या न हुन सक्छ CAST कास्ट यहाँ चाहिँ cos र sec अनि यहाँ चाहिँ अल पोजिटिभ भने चाहिँ फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा थीटाको भ्यालु रहन्छ यसमा सो थीटा लाइज इन फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट सो नाउ हामीसँग के छ cos थीटा इज इक्वल टु 1/2 छ cos थीटा इज इक्वल टु 1/2 भनेको cos कति हो त 60 डिग्री हो थीटा इज इक्वल टु देयरफोर थीटा इज इक्वल टु कति त 60 डिग्री अगेन फेरि हामी कहाँबाट सुरु गरौँ यहीँबाट सुरु गर्दा पनि हुन्छ यहाँबाट सुरु गर्दा पनि हुन्छ है यो जोडी चाहिँ हाम्रो यहीँबाट सुरु गर्दिन्छु म किन त्यो अरु कुरा अल्झाइरहने सरी 1/2 छ यहाँ अनि cos थीटा इज इक्वल टु cos
60 को भ्यालु 1/2 हो। अनि अब यो 60 त आइसक्यो। अब सेकेन्ड क्वाड्रेन्टमा, थर्ड क्वाड्रेन्टमा, फोर्थ क्वाड्रेन्टमा कुन चाहिँ पोजिटिभमा भयो, कुनमा चाहिँ पोजिटिभ भने यो फोर्थ क्वाड्रेन्टमा पोजिटिभ भनेको फोर्थ क्वाड्रेन्ट कति बेला हुन्छ त भने कस अब 360 माइनस थीटा। अब कस थीटा पोजिटिभ हुनको लागि कस एउटा 360 माइनस थीटा हुनुपर्ने रहेछ भनेर हामीले थाहा पायौँ। कस 360 माइनस थीटा चाहिँ के भयो त कस थीटा भयो है त। अब यसमा जसको भ्यालु चाहिँ के आयो त 1/2 छँदैछ। अब थीटाको भ्यालु ओहो यहाँ थीटा लेख्ने होइन नि त, यो त 60 डिग्री लेख्ने हो। एज एन थीटा त्यहाँ 60 डिग्री छ है त। अब यहाँ थीटाको भ्यालु चाहिँ अब यहाँनिर म लेखिदिन्छु। थीटाको भ्यालु कति आउँछ भने थीटा इज इक्वल टु 360 माइनस 60 भनेको 300, जुन भ्यालु चाहिँ के हुन्छ त रिजेक्टेड हुन्छ बिकज आवर क्राइटेरिया इज अप टु 180 ओन्ली। देयरफोर अब यो भ्यालुजहरू थीटाको भ्यालुजहरू के आयो त हाम्रो पोसिबल एन्सरहरू चाहिँ 30 डिग्री अनि 90 डिग्री अनि त्यसपछि 150 डिग्री अनि त्यसपछि हाम्रो 60 डिग्री, यो सबै एन्सर भयो। देयरफोर थीटा इज इक्वल टु सानोदेखि ठुलो मिलाएर लेखौँ 30 डिग्री 60 डिग्री 90 डिग्री अनि त्यसपछि 150 डिग्री यो चाहिँ हाम्रो के हुन गयो त एन्सरहरू हुन गयो यसरी है त। सो यो कुरा हामीले जान्यौँ। जस अप टु पोसिबल एक्सटेन्टसम्म थीटाको भ्यालु कति आउँछ भन्ने कुराहरूमा चाहिँ हामी फोकस भएर चाहिँ त्यसमा लागि पर्नु पऱ्यो है त। सकेसम्म जति आउँछ त्यो एङ्गल्सहरू हाम्रो क्राइटेरियाभित्र पर्ने एङ्गल्सहरू चाहिँ निकाल्नु पऱ्यो है। अब क्वेसन नम्बर ईलाई हेरौँ। यो क्वेसनलाई पनि अब त्यस्तो जुन मल्टिपल अनि त्यसपछि हाम्रो अर्को के अरे ट्रान्सफर्मेसन फर्मुलाहरू युज गर्न मिल्ने कन्डिसन छैन यसमा चाहिँ। यो हियर सेक थीटा टाइम्स टेन थीटा इज इक्वल टु √2 छ। अब यसलाई कसरी सल्भ गर्ने सिम्पली भने यसलाई चाहिँ साइन र कसमा लगिदिउँ न, त्यति गऱ्यो भने सजिलो हुन्छ। अरू ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई चाहिँ हामीले यस्तो लगिदिउँ भने अथवा यो कसरी सजिलो हुन्छ त्यही चाहिँ हामीले खोज्ने हो। यसमा चाहिँ हाम्रो साइन र कसमा लाँदाखेरि अलिकति बेटर हुन जान्छ। किन बेटर हुन जान्छ हामीले थाहा पाइहाल्छौँ। 1 इन्टु साइन थीटा हुन्छ अनि कस थीटा इन्टु कस थीटा कस स्क्वायर थीटा हो। यही कारणले चाहिँ हामीलाई के थाहा छ भने यो क्वेसनहरू सल्भ गर्दाखेरि के हुनुपर्छ त भने सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई एउटैमा लाँदा चाहिँ सजिलो हुन्छ यस्तो टाइपको कन्डिसनमा। जस्तो यतातिर चाहिँ एउटा साइन स्क्वायर अर्कोतिर चाहिँ कस स्क्वायर आइदियो भने केही पनि सोल्युसन नै हाम्रो निस्किन्न। कि त आइदर अरमा आउनु पऱ्यो, त्यो डिफ्रेन्ट ऊहरू चाहिँ एउटै इक्वेसनमा साइन र कस आइदियो भने त्यो हाम्रो सोल्युसन हुँदैन। यहाँ धेरै कन्फ्युजन होला। फेरि मैले भनिरहेको छु सकेसम्म सुरुमै भनेको थिएँ मैले एउटै ट्रिगोनोमेट्रिक रेसियोमा लाने। अघि त हाम्रो दुईटा आइरहेको थियो तर कसरी आयो त भने यहाँ आइदर अर गरिसकेपछि त्यो साइनको साइनसँग मात्रै रह्यो, कसको कससँग मात्रै रह्यो। हामीले आइदर अर गरिसकेपछि जुन स्टेटमेन्ट इक्वेसन 1 र इक्वेसन 2 आयो नि त्यहाँबाट हामीले एङ्गलको भ्यालु फाइन्ड आउट गर्ने अथवा थीटाको भ्यालु फाइन्ड आउट गर्ने। त्यो बेलामा चाहिँ साइन र कस एक ठाउँमा भएको भए हामीले सक्दैन थियौँ। त्यो माथि सल्भ गर्दाखेरि चाहिँ जे आयो त्यो आउँछ, त्यसमा समस्या होइन हामीलाई। तर सल्भ गर्दाखेरि चाहिँ के हुनुपर्छ, जुन इक्वेसनहरू इन्डिभिजुअली सल्भ गर्दाखेरि तिनीहरूमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियो के हुनुपर्छ एउटै हुनुपर्छ है त। त्यो कुरा हामीले जान्नुपर्छ यहाँनिर। अब यहाँनिर यो आइसकेपछि यसमा चाहिँ हामीले एकछिनलाई म के गरौँ त भने यसलाई अब हेरौँ है त। यसलाई मैले सल्भ गर्नु पर्यो भने नि यसलाई यस्तो गर्नुपर्ने भयो। अब जस्तो यो कस स्क्वायर थीटा छ भने यसलाई पनि साइन बनाइदिने हो भने साइन अभियसली सजिलै हुन्छ 1 माइनस साइन स्क्वायर थीटा। सो द्याट अब चाहिँ साइन थीटा इज इक्वल टु √2 इन्टु 1 √2 अनि माइनस √2 साइन स्क्वायर थीटा हामीले देख्यौँ यहाँनिर। अब सबैलाई यता लिएर आइदिउँ न एकचोटि है। √2 साइन स्क्वायर थीटा अनि यो प्लस साइन थीटा अनि त्यसपछि यता चाहिँ हाम्रो यो के भयो त भने माइनस √2 आयो यहाँनिर। यो तरिकाले हामीले यसलाई गऱ्यौँ है त। सो द्याट अब चाहिँ के गर्ने भने नि यसलाई अब हामी हेर्दाखेरि यो के को फर्मेटमा जस्तो छ भने यो साइनलाई एक्स मान्ने हो भने √2x² प्लस साइन चाहिँ एक्स मानेको हामीले अनि यहाँ चाहिँ फेरि माइनस √2 जस्तो छ। यो इज इक्वल टु 0 छ। यो एउटा कस्तो खालको देखिन्छ भने यो क्वाड्रेटिक इक्वेसन जस्तो देखिन्छ। भनेको यसमा चाहिँ अर्को यसलाई हामीले हेर्ने हो भने यो यसलाई मिड टर्म फ्याक्टराइजेसन जस्तो हामीले x² प्लस x माइनस 2 यस्तो टाइपको हुँदाखेरि हामीले मिड टर्म फ्याक्टराइजेसन गर्थ्यौँ। यसमा पनि हेर्ने ट्राई गर्ने मिड टर्म फ्याक्टराइजेसन बन्छ कि बन्दैन भनेर। जो मिड टर्म फ्याक्टराइजेसन गर्नको लागि चाहिँ पहिला हामीले सुरु र लास्टकोलाई मल्टिप्लाई गर्नुपर्छ। द्याट मिन्स √2 इन्टु √2 2 अनि x² यहाँ माइनस पनि छ। माइनस √2 इन्टु प्लस √2x²
भनेको -2x² हुँदो रहेछ। अब यसलाई चाहिँ हामीले स्प्लिट आउट गरेर चाहिँ केमा लिएर आउनु पर्यो त -2x² मा लिएर आउनु पर्यो। त्यो भनेको नन अदर देन आई थिंक यो x लाई चाहिँ हामीले +2x - x गर्ने हो भने यो दुईटा मल्टिप्लाई गर्ने हो भने यो के आउँछ त -2x² आउँछ जुन चाहिँ योसँग इक्वल हुन्छ। भन्न खोजेको अब मैले यहाँ गर्नु पर्यो के त भने यो हाम्रो यो जुन छ स्टेटमेन्ट यसलाई चाहिँ मिड टर्म फ्याक्टराइजेसन गर्नु पर्यो। अलिकति सोच्नु पर्ने होला यो। यसमा चाहिँ मैले अब सीधा यस्तो गरेँ 2 sin θ - sin θ -√2 = 0। कन्फ्युजन नहुने है। यो मिड टर्म फ्याक्टराइजेसनमा सुरु र लास्टको मल्टिप्लाई गर्दाखेरि जे आउँछ यो बीचकोलाई स्प्लिट आउट गर्नु पर्यो। स्प्लिट आउट गर्दाखेरि एड गर्दा अथवा सबट्र्याक्ट गर्दा यही आउनु पर्यो र मल्टिप्लाई गर्दा चाहिँ यो दुईवटा मल्टिप्लाई गर्दा जुन आएको थियो त्यही कुरा आउनुपर्छ। त्यो कुरा मैले यहाँ देखाइ नै हालेँ। -√2 * √2 sin² θ भनेको -2 sin² θ हो। यो पनि मल्टिप्लाई गर्ने भने -2 sin² θ हो। यसमा कुनै डाउटै छैन। अब यो दुईटामा कमन के आयो त भने यहाँ एउटा त sin θ कमन देखिरहेको छौँ हामीले, sin θ कमन देखिरहेको छौँ। अर्को के छ त भने नि यहाँनिर यो हेरौँ त हामी यो उसमा चाहिँ मैले अहिले √2 कमन लिइदिन्छु। किन √2 कमन लिइदिन्छु भने नि 2 भनेको चाहिँ √2 * √2 हो कि होइन? हेरौँ √2 * √2 भनेको √2 को स्क्वायर हो। यो स्क्वायरले 2 यो काट्यो, यो भनेको यो नै हो। भनेको 2 लाई चाहिँ हामीले दुईवटा √2 मा कन्भर्ट गर्न मिल्ने भयो। सो यो चाहिँ अब यसमा के बाँकी रह्यो sin θ बाँकी रह्यो अनि प्लस यसमा चाहिँ √2 बाँकी रह्यो है। यहाँ √2 बाँकी रहेको देखिरहेको छौँ हामीले। अब यहाँ -1 कमन लिएपछि sin θ +√2 = 0। अब यो कुरा आइसकेपछि अब फेरि यसमा कमन छ यो दुईटा कुरा कमन छ। यो मिड टर्म फ्याक्टराइजेसनमा त कमन पछि कमन आउँछ नै आउँछ, त्यसमा त हाम्रो डाउट नै भएन है। सो यो कुरा अब हामी यसरी लेख्छौँ। जुन कमन थियो त्यो कुरालाई हामी यस्तो लेखौँ है sin θ +√2 फेरि कमन आयो अनि त्यसपछि √2 sin θ - 1 बाँकी रहेको √2 sin θ - 1 = 0। अब आइदर आर गर्ने हो। आइदर sin θ +√2 अब सुरुमा भनेको कुराहरू यहाँनिर सम्झिनु पर्ने देखिरहेको छु म। अनि त्यसपछि अर √2 sin θ - 1 = 0। इट इज इक्वेसन 2। फ्रम इक्वेसन 1 sin θ = +√2 = 0। अब यहाँ sin θ को भ्यालु चाहिँ के आयो त -√2 आयो। अब यहाँ एकचोटि चेक गरौँ है, एकचोटि चेक गरौँ के भने यो -√2 भने कति हो त एक्ज्याक्टली। हामीले के थाहा पाइरहेको छौँ भने नि यहाँनिर sin θ को भ्यालु अथवा sin एङ्गल जतिसुकै होस् त्यसको भ्यालु चाहिँ -1 भन्दा कम र 1 भन्दा बढी आउनु हुँदैन। तर यहाँनिर चाहिँ हामीले हेर्ने हो भने -√2 भनेको क्याल्कुलेटर क्लिक गर्ने -1 point something आउँछ। भनेको यो कुरा चाहिँ हाम्रो के भयो त भने सिम्पली इट इज रिजेक्टेड। यो कुरा त यहीँनिर आएर के भयो त रिजेक्टेड भयो, किनभने यसले कुनै एङ्गल नै दिँदैन। भन्नुको अर्थ यहाँ चेक गर्यो भने क्याल्कुलेटरमा हामीले चेक गर्यो भने sin इन्भर्स -2 हामीले क्लिक गर्यो भने म्याथ इरर अथवा यहाँ इरर भनेर देखाउँछ। यो इरर चाहिँ किन भयो भने हामीले के कुरा गरिसकेका छौँ भने sin θ को भ्यालु -1 देखि के को बिचमा पर्नुपर्छ +1 को बिचमा पर्नुपर्छ। रिजेक्टेड। अनि यसमा चाहिँ रिजेक्टेड किन भयो त भने -1 अनि यो sin θ अनि चाहिँ यो 1। अब यो sin θ को भ्यालु चाहिँ केमा पर्दो रहेछ कि त -1 सँग इक्वल आउनु पर्यो कि त त्योभन्दा धेरै हुनु पर्यो कि त 1 सँग इक्वल हुनु पर्यो कि त त्योभन्दा थोरै आउनु पर्यो। सो यो कुरा चाहिँ हामीले यहाँनिर मेन्सन गरिदिनु पर्यो। अनि फ्रम इक्वेसन 2 यो कसको लागि पनि यही हो। 10 को लागि चाहिँ जतिसुकै भ्यालु आए पनि समस्या हुँदैन है। 10 को लागि चाहिँ जतिसुकै भ्यालु आए पनि समस्या हुँदैन, त्यो कुरा पनि जानिराखौँ। -1 = 0 अनि त्यसपछि √2 sin θ = 1 अनि sin θ = 1/√2 यो भयो sin θ को भ्यालु। अब यहाँ sin θ को भ्यालु चाहिँ के छ त भने पोजिटिभ छ है। sin θ को भ्यालु पोजिटिभ छ। अब त्यही कुरा लेख्ने सिन्स द भ्यालु अफ sin θ इज पोजिटिभ सो θ लाइज इन कुन क्वाड्रेन्ट फर्स्ट एन्ड विच वान सेकेन्ड अभियसली, किनभने हामीलाई थाहा छ कास्टको रुल थाहा छ हामीलाई। अब यहीँबाट सुरु गरौँ। अब नाउ sin θ = 1/√2 भनेको कतिको भ्यालु हो हामीलाई थाहा छ, द्याट इज sin
sin 45 को भ्यालु देयरफोर थीटा इज इक्वल टु 45 डिग्री अगेन अब सेकेन्ड क्वाड्रेन्टको लागि हामी सेकेन्ड क्वाड्रेन्टको लागि अगेन लेखेको साइन लेखेछु sin थीटा इज इक्वल टु 1/√2 1/√2 भनेको कतिको भ्यालु हो cos को फेरि साइनकै फर्ममा लेख्नु पर्यो sin 45 को भ्यालु अब अर्को हामीलाई थाहा छ सेकेन्ड क्वाड्रेन्टको लागि के गर्नु पर्दो रहेछ sin 180 माइनस थीटा गर्नु पर्दो रहेछ sin 180 माइनस थीटा sin थीटा अब यहाँनिर sin थीटा इज इक्वल टु अब यो कति भयो त भने sin 135 देयरफोर थीटा इज इक्वल टु 135 कतिवटा एन्सर आयो हाम्रो हेरौँ त कतिवटा एन्सर आयो एउटा चाहिँ यहाँ 45 थियो एउटा चाहिँ 135 आयो देयरफोर थीटा इज इक्वल टु 45 एन्ड 135 यो चाहिँ हाम्रो एन्सरहरू आयो यसरी हामीले सल्भ गर्न सक्यो हामीले ई नम्बरसम्म सल्भ गर्यो अनि एउटा एफ नम्बर छ एफ नम्बर चाहिँ ट्राई गर्ने है एफ नम्बर ट्राई गर्ने मैले यहाँनिर क्वेसन स्क्रिनमा दिइ नै सकेको छु अघि एफ नम्बर लास्ट क्वेसन छ त्यो ट्राई गर्ने कतिसम्म सकिन्छ जस्तो यहाँ 10 र कटकोमा छ होला लेट मी चेक 10 र कटको फर्ममा छ त्यसलाई चाहिँ अब साइन बाई कस गरेर कस बाई साइन र साइन बाई कस गरेर सल्भ गर्न सकियो है त सजिलै हुन्छ त्यो सल्भ त्यसलाई ट्राई गर्ने यसरी नै अनि रिजेक्टेड हुने कन्डिसन्सहरू मैले भनि नै हालेँ हाम्रो 180 डिग्री भन्दा एउटा बढी आयो भने त्यो रिजेक्टेड यो क्वेसनको लागि स्पेसिफिक क्वेसनको लागि अनि त्यसपछि साइनको भ्यालु अथवा साइन थीटाको भ्यालु -1 भन्दा कम र अनि 1 भन्दा बढी अनि कसको लागि पनि त्यो भन्दा बढी र त्यो भन्दा कम भनेको -1 भन्दा कम र 1 भन्दा बढी आयो भने त्यो सबै भ्यालुजहरू रिजेक्टेड हुन्छ यसरी रिजेक्टेड हुन्छ रिजन यही नै हुन्छ दुईटाको साइन थीटाको भ्यालु र कस थीटाको भ्यालुको रेन्ज यो हो है त सो अनि त्यसपछि अर्को त अब त्यस्तो केही पनि छैन त्यो ट्राई गर्ने क्वेसन अर्को क्वेसनमा चाहिँ हामी 6 नम्बर क्वेसन सल्भ गर्नेछौँ र आजको लागि यति नै